शाहवंशी राजा अर्थात गोर्खा राज्यको विकास र विस्तारमा मगर जातिहरूको महत्वपूर्ण भूमिका रहिआएको छ। गोर्खाका विभिन्न शाह राजाहरूको पालामा मुख्य पदहरूमा रही विभिन्न मगर जातिका व्यक्तिहरूले गोर्खा राज्यलाई सबल र सफल बनाउन कुनै कसर बाँकी राखेनन्। यस्तै राजा नरभूपाल शाहको पालामा पनि मगर समुदायका जयन्त राणा मगर गोर्खा राज्यका काजी भए। तर काजी जयन्त राणा मगरको जीवन उनले सोचे जस्तो अघि बढ्न सकेन। उनी एक षड्यन्त्रको जालमा परि गोर्खा राज्यबाट नै पलायन हुनु पर्यो। अन्तत यस्तो पनि समय आयो कि उनले गोर्खा राज्य विरुद्ध नै युद्ध लड्नु पर्यो र आफ्नो ज्यान पनि गुमाउनु पर्यो। वास्तवमा यो घटना कसरी घट्न गयो? जयन्त राणा मगर को थिए? उनी कसरी गोर्खाबाट पलायन भए भन्ने जस्ता विभिन्न प्रश्नहरूलाई समेटेर एक विशेष कार्यक्रम तयार पारेका छौँ। सोही विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा चर्चा गर्नेछौँ। यो विशेष कार्यक्रमलाई यस च्यानलका नियमित दर्शक तथा शुभेच्छुक सुदीप राणाज्यू र राजज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गरी यो विशेष कार्यक्रम तयार पारेका छौँ। विश्वास छ सदा झैं यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। लमजुङका राजा यसो ब्रह्म शाहको मृत्युपछि उनका जेठा छोरा नरहरि शाह लमजुङका राजा भए। उनका भाइ द्रव्य शाह लमजुङकै अधीनमा रहेको रागिनास कोटमा गई बस्न थाले। यही समय ताका पण्डित नारायण अर्याल, गणेश पाण्डे, गङ्गाराम राणा, भगीरथ पन्त, सर्वेश्वर खनाल, केशव बोहरा र मुरली खवासको सहयोगमा विक्रम सम्वत 1615 विजया दशमीको दिन लिग्लिकोटमाथि छलपूर्वक आक्रमण गरी सो क्षेत्र आफ्नो अधीनमा लिए। त्यसपछि क्रमशः अन्य साना साना राज्यहरूमाथि आक्रमण गरी आफ्नो राज्य विस्तार गर्ने अभियानमा जुटे। यसै अभियान अन्तर्गत लिग्लिकोट नजिकै रहेको गोर्खाको तल्लो कोटका खड्का राजालाई हराई आफ्नो राज्यलाई बृहत बनाए। यसरी लिग्लिकोट, तल्लोकोट र अन्य ससाना राज्यहरूको विजय पश्चात विक्रम सम्वत 1616 भदौ 25 गते शुक्रबारको दिन नयाँ राज्य गोर्खाको राजाको रूपमा द्रव्य शाह उदाए। यहीबाट नेपालको शाह वंशीय राजाहरूको उदय हुन गयो। द्रव्य शाह राजा भएपछि उनले आफ्नो राज्य विस्तारको अभियानलाई अझ तीव्र गतिमा अघि बढाए। उनको सशक्त सैनिक शक्तिको मुख्य आधार नै मगर समुदायका युवाहरू बन्न गए। यसै अन्तर्गत गङ्गाराम राणा मगर तत्कालीन भारदारी सभाका मुख्य सदस्यको रूपमा आफ्नो भूमिकालाई निर्वाह गर्दै रहे। राजा द्रव्य शाह पछि क्रमशः पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह गोर्खाका राजा भए। विक्रम सम्वत 1726 ताका राजा रुद्र शाहको निधन भएपछि उनका जेठा छोरा पृथ्वीपति शाह गोर्खाका राजा भए। राजा पृथ्वीपति शाहको समयकालमा विभिन्न छिमेकी राज्यहरूले गोर्खा माथिको आक्रमणलाई निरन्तरता दिइरहे। गोर्खा राज्यले पनि आफ्नो सैनिक शक्तिलाई सशक्त र शक्तिशाली बनाउन विराज थापा मगरलाई काजीमा नियुक्ति गरे। तर राजदरबारभित्र बढ्दै गइरहेको असमझदारीका कारण युवराज वीरभद्र शाह विरक्तिएर भक्तपुरतिर लागे। युवराज वीरभद्र शाहको सुरक्षाको लागि काजी विराज थापा मगर पनि उनीसँगै उपत्यकातिर हिँडे। युवराज वीरभद्र शाह भक्तपुरमा रहँदा नै उनको स्वास्थ्य स्थिति अचानक बिग्रिन गएकाले उनीहरू तत्कालै गोर्खातिर फर्कन सुरु गरे। तर दुर्भाग्यवश ज्वरोको कारण थला परेपछि गोर्खाको आरूघाटमा आउँदै गर्दा विक्रम सम्वत 1754 युवराज वीरभद्र शाहले प्राण त्याग गरे। युवराज वीरभद्रको मृत्युपछि राजा पृथ्वीपति शाह साह्रै चिन्तित बने। यसपछि गोर्खाको राजदरबारभित्र सत्ताको उत्तराधिकारीको लागि ठूलै षड्यन्त्रहरू हुन थाल्यो।
तर काजी बिरज थापा मगरले राज संस्थाको परम्परालाई जोगाउन सक्दो प्रयास गरिरहे। यही हाना थापको बीच युवराज वीर भद्र शाहकी रानी मल्लिकावतीले आफ्नो माइतीमा एक राजकुमार जन्माएको खबर प्राप्त गरे। त्यसपछि राजधर्मलाई आत्मसात गर्दै काजी बिराज थापा मगरले राजकुमार नर भूपाल शाहलाई गोर्खामा ल्याई सुरक्षाका साथ आफू सँगै राखे। नाबालक राजकुमार नर भूपाल शाहमाथि आइपर्ने जोखिमलाई उनले बचाउन सफल भए। अन्तत राजा पृथ्वीपति शाहले आफ्नो नाति नर भूपाल शाहलाई राजाको उत्तराधिकारीको रूपमा चयन गरे। विक्रम सम्वत 1773 राजा पृथ्वीपति शाहको निधन भएपछि गोर्खा दरबारको राजगद्दीमा नर भूपाल शाह विराजमान भए। यसरी काजी बिराज थापा मगरकै इमानदारीता र साहसका कारण नर भूपाल शाह गोर्खाका राजा बन्न सफल भए। तर नर भूपाल शाह राजा भएको 4 वर्षपछि नै अर्थात् विक्रम सम्वत 1777 काजी बिराज थापा मगरको मृत्यु भयो। काजी बिराज थापा मगरको कार्यलाई प्रशंसा गर्दै राजा नर भूपाल शाहले उनका छोरा रामकृष्ण थापा मगर र जयन्त राणा मगरलाई गोर्खा राज्यको काजीमा नियुक्त गरे। तर पछि राजा नर भूपाल शाहले केही कारणवश बिराज थापा मगरका छोरा रामकृष्ण थापा मगरलाई काजी पदबाट हटाएर महेश्वर पन्तलाई काजी बनाए। तर जयन्त राणा मगर भने यथावत नै रहे। कतिपय लेखक तथा इतिहासकारहरूका अनुसार जयन्त राणा मगर तत्कालीन द्रव्य शाहका सहयोगी गंगाराम राणा मगरका सन्तति थिए। गंगाराम राणा मगर पछि पनि उनका हरेक पुस्ताहरूले गोर्खा राज्यको सुरक्षा र विस्तारमा विशेष भूमिका निर्वाह गर्दै आइरहेका थिए। यसै अन्तर्गत राजा नर भूपाल शाहको पालामा पनि उनैका पछिल्ला पुस्ताका सन्तान जयन्त राणा काजी पदमा आसीन भए। राजा नर भूपाल शाहले पनि गोर्खा राज्यको विस्तारलाई आफ्नो अहम अभियानको रूपमा कायम राखे। यसै अन्तर्गत काजी जयन्त राणाको नेतृत्वमा उनले भोटमाथि आक्रमण गर्न गोर्खाली सेना पठाए। काजी जयन्त राणाको नेतृत्व रहेको गोर्खाली सेनाले रसुवाको बाटो हुँदै केरुङ भएर कुकुरघाटसम्म पुग्न सफल भए। तर यसभन्दा अघि बढ्न भने सकेनन्। त्यस्तै काजी जयन्त राणा मगरकी नेतृत्वमा गोर्खाली सेनाले ललितपुर राज्य अन्तर्गत रहेको जोगी मारामा आक्रमण गरी आफ्नो अधीनमा पार्न सफल भए। तर गोर्खा राज्यको सो अधीनता लामो समयसम्म टिक्न सकेन। सो क्षेत्रपछि पुनः ललितपुरले आफ्नो अधिकार क्षेत्रभित्र पार्न सफल भयो। यसपछि राजा नर भूपाल शाहको नजर नुवाकोटमाथि पर्न गयो। नुवाकोटमाथिको कब्जालाई राजा नर भूपाल शाहले प्रमुख प्राथमिकतामा राख्दै आफ्ना सम्पूर्ण सैन्य बल प्रयोग गर्ने विचार गरे। यसलाई सफल बनाउन आफ्ना दुवै काजीहरू महेश्वर पन्त र जयन्त राणा मगरलाई गोर्खाली सेनाको नेतृत्वको जिम्मा दिए। तत्कालीन समयमा कान्तिपुर राज्य अन्तर्गत पर्ने नुवाकोटको जिम्मा मल्ल सेनाका सेनानायक काशीराम थापाले सम्हालेका थिए। विक्रम सम्वत 1794 ताका काजी महेश्वर पन्त र काजी जयन्त राणाको गोर्खाली सेनाले नुवाकोटमाथि भीषण आक्रमण गर्यो। कान्तिपुरका सेनानायक काशीराम थापा पनि आफ्ना विशाल फौजका साथ गोर्खाली सेनाको प्रतिकारमा उत्रिए। यस युद्धमा दुवै तर्फका धेरै सैनिकहरूको हताहत भयो। तर पनि गोर्खाली सेनाले नुवाकोटलाई कब्जा गर्न सकेन र उनीहरू पछि हट्न बाध्य भए। यस हारबाट काजी महेश्वर पन्त र काजी जयन्त राणा साह्रै दुखित बने। राजा नर भूपाल शाह आफ्नो योजना सफल हुने कुरामा विश्वस्त थिए। यसरी नुवाकोटमा नराम्ररी हार भएकोमा राजा नर भूपाल शाहलाई के भन्ने विषयमा दुवै काजीहरू चिन्तित बने। तर काजी महेश्वर पन्त भने काजी जयन्त राणा मगरसँग कुनै सल्लाह नै नगरी सिधै गोर्खा दरबार तर्फ लागे। राजा नर भूपाल शाहलाई नुवाकोटमा गोर्खालीहरूको हार भएको र सो हारको कारण जयन्त राणा नै भएको बारे भए नभएका पोल खोले। यो खबर सुनेपछि राजा नर भूपाल शाह साह्रै विक्षिप्त बने र राजकाज भन्दा पनि
पूजा आजातिर नै बढी समय व्यतीत गर्न थाले। कतिपय लेखक तथा इतिहासकारहरूका अनुसार राजा नर भूपाल शाहले यो खबर थाहा पाउने बित्तिकै केही नबोली पूजा कोठामा गई धेरै बेरसम्म धुरुधुरु रोए। यसपछि उनी राजकाजबाट विरक्तिएर आफ्ना जेठी महारानी चन्द्रप्रभावतीलाई प्रशासनिक अधिकार सुम्पिएर उनी धर्म कर्म तथा पूजा आजातिर लागे। वास्तवमा गोर्खालीको नुवाकोटसँग भएको सो युद्धमा किन हार हुन गयो भन्ने सन्दर्भमा पनि विभिन्न मत रहिआएको छ। कतिपयका अनुसार तत्कालीन समयमा धादिङको कटुन्जेदेखि सामरीसम्मका स्थानीयहरूले आपसमा मिलेर गोर्खालीसँग दोहोरो चरित्र निर्वाह गरे। गोर्खाली सेना कटुन्जे पुग्ने बित्तिकै स्थानीय नायक तथा मानिसहरूले गोर्खालीहरूलाई भव्य स्वागत गरे र उनीहरूलाई सहयोग गर्ने वचन पनि दिए। तर रात परेपछि उनीहरूले नै अकस्मात गोर्खाली सेनामाथि आक्रमण गर्ने गर्दथे। यसरी गोर्खाली सेना निरीह बन्न गए। यसपछि गोर्खाली सेनाले पूर्ण शक्ति सञ्चय गरेर अघि बढ्दै गएपछि त्रिशुलीसम्म पुग्न सफल भए। तर त्रिशुली नदी तरेर नुवाकोटमाथि आक्रमण गर्दा कम संख्याको कारण गोर्खाली सेनाले कान्तिपुरसँग हार खानु पर्यो र उनीहरू पछि हट्न बाध्य भए। यी सबै यथार्थहरूलाई काजी महेश्वर पन्तले उल्लेख नगरी राजा नर भूपाल शाहलाई हारको मुख्य कारण नै मगरहरू रहेको बताए। मगरहरूको ढिला सुस्ती र असहयोगको कारणले नै नुवाकोटको युद्धमा गोर्खालीहरूको हार भएको दावी गरे। यसका साथै आफू काजी भएकोमा मगरहरूलाई रिस उठेको र उनीहरूले आफ्नो कुनै पनि आदेशलाई मान्न इन्कार गरेकाले राजाको कार्यलाई सफल पार्न नसकिएको भनी बिन्ती चढाए। यस प्रकार काजी महेश्वर पन्त राजा नर भूपाल शाह लगायत अन्य भारदारहरूलाई पनि आफ्नो विश्वासमा पार्न सफल भए। यसपछि राजा नर भूपाल शाहले काजी जयन्त राणालाई उनी माथि लागेको आरोपको स्पष्टीकरण दिने मौका पनि नदी काजी पदबाट बर्खास्त गरिदिए। यसरी नुवाकोट पराजयको सम्पूर्ण दोष जयन्त राणामाथि थोपरेर आफू इमान्दार बन्ने प्रयासमा काजी महेश्वर पन्त सफल भए। धेरै जसो लेखक तथा इतिहासकारहरूका अनुसार काजी जयन्त राणा सोझो इमान्दार र गोर्खा दरबारप्रति वफादार सैनिक थिए। आफ्ना पुर्खाहरूले गोर्खाको भलो चिताएकोले यिनको पनि गोर्खा राज्य र गोर्खा दरबारप्रति आस्था र असीम भक्ति थियो। तर यसरी षड्यन्त्रपूर्वक आफूमाथि अनर्गल आरोप लगाएपछि जयन्त राणा मगर साह्रै दुखित भए। यसपछि पनि उनलाई गोर्खाभित्र बस्न सहज भएन र उनले अन्तत गोर्खा छोड्ने निर्णय लिए। यस विषयमा अन्य लेखक तथा इतिहासकारहरूले केही स्रोतहरूलाई उल्लेख गर्दै लेख्छन्, काजी जयन्त राणालाई काजी पदबाट हटाइएपछि पनि उनले एकपल्ट महारानीलाई भेट गर्ने विचार गरे। महारानीसँगको भेटमा आफ्नो कुरा राख्दै जयन्त राणा मगरले नुवाकोटसँगको युद्धमा मैले सक्दो प्रयास गरेको हुँ, तर हाम्रा रैतीहरूले हामीलाई साथ दिएनन्, कतैबाट पनि कुनै सहयोग पाइएन, स्थानीयहरूले पनि मल्लका फौजहरूलाई साथ दिए। यसरी यो नसोचेको घटना घट्न गयो। यसकारण म गोर्खाको लागि योग्य भइन र म यहाँबाट विदा हुन आएको, विदा पाऊ भन्दै महारानीको अघि झुकेर नमस्कार गरे र उनी सरक्क फर्किए। त्यसपछि उनी नुवाकोटको बेलकोट गई सामान्य जीवन बिताउन थाले। यस प्रकार जयन्त राणा मगरले बिना गल्ती अपमानपूर्वक आफ्नो पुर्खौली राज्य गोर्खा छोड्न बाध्य हुनु पर्यो। जयन्त राणा मगरलाई काजी पदबाट हटाई गोर्खाबाट पलायन हुन बाध्य पारिएपछि उनका केही समर्थक मगर सैनिकहरू साह्रै दुखित भए र उनीहरू पनि गोर्खा छोडेर अन्यत्र गई बस्न थाले। कान्तिपुरका राजा जयप्रकाश मल्ल नुवाकोटका सेनानायक काशीराम थापासँग असन्तुष्ट थिए। कान्तिपुरभित्र भइरहेको षड्यन्त्र र उतार चढावका कतिपय घटनाक्रममा काशीराम थापाले राजा जयप्रकाश मल्ललाई असहयोग गर्दै आइरहेका थिए। यही भएर उनले काशीराम थापालाई पदच्युत गरिदिए।
यसपछि गोर्खाबाट पलायन भई बेलकोटमा आई बसेका जयन्त राणा मगरलाई नुवाकोटको सेनानायकको पदमा स्थापित गरिदिए। विक्रम सम्वत 1799 गोर्खाका राजा नरभूपाल शाहको निधन भयो। उनी पछि पृथ्वी नारायण शाह गोर्खाका राजा भए। उनी राजा भएको एक वर्ष पछि नै अर्थात् विक्रम सम्वत 1800 नै उनले नुवाकोटमाथि आक्रमण गरे। तर यस युद्धमा उपत्यका तीनै राज्यका विशाल फौजका अगाडि गोर्खाली सेनाको केही लागेन र गोर्खालीहरूको नराम्ररी हार हुन गयो। यस युद्धपछि आफ्नो सैन्य शक्तिलाई सबल बनाउन राजा पृथ्वी नारायण शाहले विभिन्न हात हतियार तथा सैनिक तालिमको व्यवस्था गरे। राजा पृथ्वी नारायण शाहले आफ्नो सेनालाई हात हतियार युक्त शक्तिशाली बनाएपछि पुनः नुवाकोटमाथिको आक्रमणलाई विशेष प्राथमिकता दिए। नुवाकोटमा आक्रमण गर्नु पूर्व त्यहाँका सेनानायक जयन्त राणा मगर जो पहिले गोर्खाका काजी थिए उनलाई एक खबर पठाए। सो खबरमा राजा पृथ्वी नारायण शाहले हामीसँग मिल्न आउनु, नुवाकोट गोर्खालाई छोडिदिनु, तलाई काजी पद दिन्छु भने उल्लेख गरिएको थियो। कान्तिपुर स्थित नुवाकोटका सेनानायक जयन्त राणाले पनि राजा पृथ्वी नारायण शाहको सो खबरको प्रत्युत्तर दिँदै भने, हुन त म तपाईँकै मानिस हुँ, तर यतिन्जेलसम्म राजा जयप्रकाश मल्लको नुन खाइसकेको छु। नुनको सोझो गर्नु मेरो कर्तव्य हो। नुवाकोट त्यसै छोड्न सक्दिन, यसलाई बचाउनको लागि सक्दो प्रयास गर्नेछु। यस्तो जवाब पाइसकेपछि पनि राजा पृथ्वी नारायण शाहले केही पटकसम्म जयन्त राणा मगरलाई फकाउने प्रयास गरे। तर जयन्त राणा मगरले कान्तिपुरका राजा जयप्रकाश मल्लको अन्तर्गत रहेर काम गरिसकेपछि उनलाई विश्वासघात गर्न चाहेनन्। नुनको सोझो चिताउने जयन्त राणाले पुनः आफूमाथि गोर्खा दरबारका भारदारहरूले कपट गर्दैनन् होला भनी विश्वस्त हुन सकेनन् र उनी फर्केनन्। यसपछि गोर्खालीहरूले नुवाकोटमाथि आक्रमण गर्न सक्ने विचार गरी सेनानायक जयन्त राणा मगर तत्कालै थप सैनिकहरूको सहयोग लिन कान्तिपुर राजदरबारतिर लागे। उनी कान्तिपुर गएको बखत नुवाकोटको सुरक्षा गर्ने जिम्मेवारी आफ्ना छोरा शङ्खमणि राणालाई दिए। जयन्त राणाको यस्तो ठाडो जवाबबाट राजा पृथ्वी नारायण शाह निकै आक्रोशित बने। उनले कुनै पनि हालतमा नुवाकोटमाथि आक्रमण गर्ने अभियानलाई नरोक्ने प्रण लिए। यसपछि विक्रम सम्वत 1801 असोज 15 गतेका दिन राजा पृथ्वी नारायण शाहले नुवाकोटमाथि भीषण आक्रमण गर्ने आदेश दिए। सो समय ताका मल्ल सेनाका सेनानायक जयन्त राणा कान्तिपुर गएको र नुवाकोटमा केही सीमित संख्यामा मात्र सैनिकहरू रहेकाले गोर्खालीहरूले सहजै नुवाकोटमाथि विजय प्राप्त गरे। यस युद्धमा कान्तिपुरका सेनानायक जयन्त राणाको छोरा शङ्खमणि राणालाई पृथ्वी नारायण शाहका भाइ दल मर्दन शाहले जेठी तरवारले हानी उनको हत्या गरिदिए। तर राजा पृथ्वी नारायण शाह भने जयन्त राणा मगरलाई जसरी भए पनि पक्राउ गर्न चाहन्थे। जयन्त राणा मगर कान्तिपुर गएकाले उनको बारेमा थाहा पाउन गाह्रो भइरहेको थियो। यही भएर राजा पृथ्वी नारायण शाहले नुवाकोटमा आई बसेका अनन्त मल्लसँग सम्पर्क राखे। अनन्त मल्ल कान्तिपुरका राजा जयप्रकाश मल्लको आक्रोशमा परि कान्तिपुरबाट पलायन भई नुवाकोट आई बसेका थिए। उनैलाई नै राजा पृथ्वी नारायण शाहले गुप्त रूपमा सरदारको खानगी दिई जयन्त राणाको बारेमा सुराकी गर्न लगाए। अनन्त मल्लकै सूचनाबाट जयन्त राणा मगरले कान्तिपुरबाट थप सेनासहित छिट्टै नुवाकोटतर्फ आउन लागेको कुरा थाहा पाए। यसको केही दिन पछि नै सेनानायक जयन्त राणा आफ्ना थप सेनासहित बेलकोटमा आई बसे। गोर्खालीसँग भएको नुवाकोटको युद्धबाट भागेका सैनिकहरूलाई पनि एकत्रित गर्ने र पुत्र शोकमा केही दिन बेलकोटमा नै बसी तयारी अवस्थामा रहने योजना जयन्त राणाले बनाए। तर यही समयमा राजा पृथ्वी नारायण शाह हत्तारिएर आफ्नो गोर्खाली सेनासहित बेलकोटमाथि हमला गर्न अघि बढे। बेलकोटको सुरक्षार्थ
जयन्त राणा मगरका फौजले पृथ्वी नारायण शाहको सेनामाथि तीव्र प्रतिकार गर्यो। ढुङ्गा, तीर तथा बालाहरूको वर्षा हुन थालेपछि गोर्खाली सेना अघि बढ्न नै सकेनन्। सो प्रहारमा राजा पृथ्वी नारायण शाह पनि झण्डै परे। यसरी राजाको झण्डै ज्यान गएकाले गोर्खाली सेनाहरू फर्कने विचार गरे। तर त्यति नै बेला कालु पाण्डे सहित थप गोर्खाली सैनिकहरू सोही स्थानमा आए र राजालाई नफर्कने र एकैचोटि जयन्त राणाका फौजमाथि भीषण आक्रमण गर्ने सल्लाह दिए। यसरी थप सेना सहित गोर्खालीहरूले बेलकोटमाथि आक्रमण गरी जयन्त राणा मगरका फौजलाई परास्त गर्दै लगे। अन्तत जयन्त राणा बसेको घरलाई गोर्खाली सेनाले घेराउ गर्यो। कालु पाण्डेको नेतृत्वमा रहेको गोर्खाली सेनाले जयन्त राणालाई बन्दी बनायो। त्यसपछि उनीहरूले जयन्त राणालाई सिधै नुवाकोट लगे। त्यसको अर्को दिन नै बन्धक बनेका जयन्त राणा मगरलाई त्रिशुली नदीको किनारमा लगी सारा गोर्खाली सेना तथा स्थानीय बासिन्दाहरूको अगाडि निर्मम तरिकाले हत्या गरियो। हत्यापछि मृत शरीरलाई त्यत्तिकै छोडियो। यस प्रकार पुत्र शोकको अवस्थामा नै रहेका जयन्त राणा मगरलाई पक्राउ गरी देशद्रोहीको आरोप लगाई निर्मम तरिकाले उनको हत्या गरियो। कतिपय लेखक तथा इतिहासकारहरूका अनुसार यो सजाय राजा पृथ्वी नारायण शाहद्वारा गरिएको सबैभन्दा विभत्स हत्या थियो र यसपछि गोर्खाली सैनिकहरूले गोर्खाको आश्रय त्यागेर अन्य राज्यहरूमा पलायन हुने आँट गर्न सकेनन्। यी लेखक तथा इतिहासकारहरूले जयन्त राणा मगर गोर्खाको काजी पदमा रहँदा गोर्खा राज्य विरुद्ध कुनै पनि प्रकारको देशद्रोही कार्य गरेको प्रमाण पाइएको छैन भनी जनाएका छन्। तर एक षड्यन्त्रको जालमा परि एक इमान्दार तथा वफादार राष्ट्र सेवक आफ्नो राज्यबाट नै पलायन हुनु पर्यो। अन्तत एक अमानवीय र निर्मम सजायको भागीदार हुनु पर्यो र सोही कारण उनले आफ्नो ज्यान गुमाउनु पर्यो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।